सबैको चासो भनेको नि प्रश्न जेसुकै भने सबैको आशय कोही पनि भोको नपरुन् भोकले कोही पनि नमरुन् भन्ने पत्रकार साथीहरूको पनि त्यही हो जो अब स्वयंसेवीको रूपमा त्यहाँ खाना खुवाइरहेका छन् ती साथीहरूको कुरा नै हो जब यहाँ कोही पार्टीको नाम लियो कोही पार्टी होस् या कोही चाहिँ मान्नेहरूले होस् उहाँहरूको पनि चाहना भनेको कोही पनि भोको नपरुन् मैले बुझेको आशा चाहिँ त्यो व्यक्तिले भन्यो पार्टीले भन्यो अरूले भन्यो भने सबैको आशा कोही पनि भोको नपरुन् भन्ने हो र काठमाडौँ महानगरपालिकाले यहाँ अध्यक्षले पनि भनिसक्यो 32 कार्यालयबाट हामीले व्यवस्थापन गऱ्यौँ पछि लकडाउन हटिसकेपछि अब हामीले चाहिँ नि राहत बाँधेर खाना खुवाउनलाई हामीले बन्द गऱ्यौँ भनेर अहिले बोलिसकेका थियौँ त्यसपछि चाहिँ हामीले श्रमसँग काम गरौँ जो काम गर्न सक्ने हो जसले रोजगारी गुमाएर आयो भने सम्बन्धित वडा कार्यालयमा सम्पर्क गर्नु भनेका छौँ त्यो कतिपय ठाउँमा हामीले काम गराएका छौँ कतिपय ठाउँमा काम गर्ने भनेको चाहिँ भएछ र काम के गराइयो भनेपछि हामीले पहिले विज्ञप्तिमा उल्लेख गरेका छौँ त्यो काम भनेको चाहिँ नि उनीहरूको गर्न सक्ने सामान्य काम मात्र हो विशेष दक्षता भएको काम होइन त्यो हामीले चाहिँ नि उनीहरूलाई फोको नरहने गरेकन परिश्रम साथ स्वाभिमान साथ बाँच्न सक्ने हैसियत बनाउनलाई मात्र यो हामीले श्रमको सृजना गरेका छौँ उनीहरूको विशेषता हामीले खोजेका छैनौँ दक्षता हामीले खोजेका छैनौँ उनीहरूको सर्टिफिकेट खोजेका छैनौँ तर सामान्य व्यक्तिले पनि गर्न सक्ने काम ताकि ऊ अल्छी भएर मागेर खाने होइन कि परिश्रम साथ स्वाभिमान साथ मैले परिश्रम गरेर खाएको छु परिश्रम गरेर बाँचेको छु भन्ने किसिमको उसले स्वाभिमान साथ भन्न सकोस् र भोलि पुस्ताले पनि भन्न सकोस् कि मेरो अभिभावकहरूले परिश्रम गरेछ हामी तपाईँ सबै परिश्रम गर्न सक्ने अनि हामी जस्ता अरू व्यक्ति चाहिँ परिश्रम गरेर खानालाई चाहिँ हामीले प्रोत्साहित गर्नु हुँदैन भन्ने हाम्रो मान्यता हो हामी प्रोत्साहित गर्नु हुन्न सक्नेले श्रम गरेर काम गरेर खानुपर्छ भन्ने जस्तै काम गरेर खान सक्दैन त्यसको लागि हामीले मानव सेवा आश्रम मात्र व्यवस्थापन गरिरहेका छौँ अहिले पनि मानव सेवा आश्रमको हामीले सुमनजी आउनुभएको छ तपाईँ गएर त्यहाँ खिलमै हेर्नुभयो भने मैले यहाँ भन्नुपर्ने भने कसरी व्यवस्थापन गरिरहेका छौँ मानव सेवा आश्रममा त्यहाँ कसरी मान्छे राखिरहेको छ उनीहरूको उपचार कसरी गरिरहेको छ खाना कसरी पुऱ्याएको छ उनीहरूलाई बस्ने व्यवस्था कसरी गरिरहेको छ यहाँ मैले व्याख्या गर्नुभयो भने तपाईँले फिल एक्चुली निरीक्षण गर्नुभयो भने अझ स्पष्ट हुनेछ त्यस कारण त्यतातिर म धेरै लामो व्याख्या गर्न चाहन्न र काठमाडौँ महानगरपालिकाले अहिले पनि तपाईँहरूसँग पत्रकार सम्मेलन गर्दाखेरि जो साथीहरूले विभिन्न ठाउँमा खाना खुवाइरहेका छन् ती साथीहरूसँग पनि हामी छलफल चलाइरहेका छौँ यसको व्यवस्थापनको सम्बन्धमा मैले सबैको जिज्ञासालाई एकचोटि छलफल चलाइरहेका छन् र अहिले पनि हामीले भनिरहेका छौँ हामी व्यवस्थापन गर्छौँ त त्यसको लागि केही समय गरिराख्छौँ भन्यो भने उहाँलाई हामी विकल्प पनि दिएको छ कुनै पार्टी प्यालेसमा उहाँहरूले खानु पाउँछ सबै ठाउँमा खानु पाउँछ भने त्यो खर्च हामीले बेहोर्छौँ भनेर हामीले प्रस्ताव गरेका छौँ त्यो खुल्ला मञ्चमा सबैले देख्ने गरिकन खुवाउनुपर्छ आवश्यकता पऱ्यो आवश्यकता अनुसार स्वास्थ्य मापदण्ड पालन हुने गरिकन चाहे पूर्वी एक पश्चिम एक पत्य भए कतै पनि राखेर पार्टी प्यालेसको खर्च काठमाडौँ महानगरपालिकाले बेहोरिन्छ त्यसको लागि खुल्ला मञ्चमा झगडा गर्नु नि कोही पार्टी आउने मान्नेहरूले चाहिँ त्यही खुवाउनुपर्छ त्यो खुवाएपछि मात्र इज्जत बढ्छ भन्नु पनि भन्नु पर्दैन त्यो लडाइँ लडेर कसले के गर्छ भनेर पाखुरा सुर्केर आउनु पनि जरुरी पनि छैन हामी त्यसको व्यवस्थापन गर्छौँ त्यो उहाँहरूसँग हामी छलफल गर्छौँ जो साथीले गरिरहेको छ उहाँहरूले गऱ्यो भने पार्टी प्यालेसमा उहाँहरूले होला कतै 100 होला कतै 150 होला त्यहीँ अहिले सबैले देख्ने गर्ने ठाउँमा भन्दा पनि कुनै सुरक्षित ठाउँमा गर्नुहोस् हुने भनेका छौँ उहाँहरूले त्यो गऱ्यो भने हामी खर्च दिउँ ताकि तपाईँले उठाएका जिज्ञासा जसले गरिरहेका छन् उनीहरूको पनि जिज्ञासा जुन पार्टीले जुन मान्नेहरूले पनि कोही भोको नहरन् भन्ने किसिमको जिज्ञासा राखेका छन् हामीले पनि चाहना त्यही राखेका छन् भोको नहराउने गरिकन व्यवस्था गरिरहेको त्यो गर्छौँ त्यो हामी अहिले पनि छलफलमा छौँ तपाईँहरूसँग बस्दाखेरि पनि अरू साथीहरू त्यहाँ छलफल हुन्छन् त्यसपछि पनि म आफै पनि छलफलमा बसेर त्यसको व्यवस्थापन गर्छौँ तपाईँले धेरै उठायो भने व्यवस्थापन गर्नुहुन्छ कि हुन्न व्यवस्थापन गर्न सकिन्छ कि विकल्प भनेको हामीले पनि कतै पार्टी पार्टीसँग सबै खालिस् त्यो भयो भने खर्चको समस्या छ हामीसँग चाहिँ खाना खुवाउन चाहिँ विभिन्न व्यक्तिले सहयोग गरे तर पार्टी प्यालेसको भाडा तिर्न हामी पैसा छैन महानगरपालिका छ हिजो पनि विभिन्न ठाउँमा खाना खुवाउँदा विभिन्न सङ्घ संस्था काठमाडौँ महानगरपालिकाले उहाँलाई पनि खाद्यान्न उपलब्ध गराएका थियौँ भाडाको जिम्मा हामी लिन्छौँ ताकि त्यो खुल्ला मञ्चमा नै रणभूमि बनाउनु पऱ्यो पाखा सुर्केर हामी खुवाउँछौँ तपाईँ के गर्छ भनेर आइरहनु पर्यो अघि यहाँ जिज्ञासा आज खुवाउँछ तपाईँले के गर्नुहुन्छ भनेर हामी त्यहाँ मुठभेट गर्यौँ हामी व्यवस्थापन गर्छौँ हामी मुठभेटमा आयौँ महानगरपालिका राज्य हो राज्य भनेको जनताप्रति उत्तरदायी हुन्छ त्यस कारण अरू जसो गरिजिम्मेवार बन्नु हुँदैन गरिजिम्मेवार बन्दैन भयो त्यसको व्यवस्थापन हामी गर्छौँ विकल्पसहित गर्छौँ त्यस कारण तपाईँले पनि अब बजेट कोही त्यस्तो साथीहरू छ खुवाइरहेका छन् भने उहाँहरूले पार्टी प्यालेसको जिम्मा लिएर अहिले खुवाइरहेका 200-300 होला 3-4 ठाउँमा एकै ठाउँमा स्वास्थ्य मापदण्ड विभिन्न ठाउँबाट टाढा टाढाबाट आएर खानुपर्ने छ त जो जहाँ छ त्यही खुवाउने व्यवस्था गराइदियो भने त्यो भाडा हामी तिर्दै बसे त
खुल्ला मञ्च खुल्ला मञ्च भनेर झगडा गर्नै परेन, त्यो हाम्रो कुरा हो। अर्को भनेको त्यहाँ के गर्नुहुन्छ भने त्यहाँ मुठभेर हामी गर्दैनौँ, उहाँलाई पनि सम्झाइ बुझाइ गर्छौँ। त्यो आजको अहिले अहिलेको अहिले हामी समाधान भएन, यो हो हाम्रो महानगरपालिकाको धारणा, यो हो महानगरवासीको धारणा, यो हो। त्यसको अर्थ चाहिँ के भने हामी त्यहाँ त्यहाँ आएर ठिक गर्छौँ भनेदेखि हामी जाँदैनौँ। हामीले भनेका छौँ खाने खुवाउनेले खानुपर्छ, तर सक्ने चाहिँ श्रम गर्नुपर्छ है। यो मेरिएका साथीहरूले पनि बुझ्नुपर्छ, बुझाउनु पनि पर्छ। काम नगरिकन खाने प्रविधि भयो भने अहिले भन्दैछ कहिले 7 महिना भयो, कहिले 9 महिना भयो भने 9 महिनासम्म चुक्लाएर खाने प्रविधि भयो, भोलि उसले श्रम गरेर खाला भन्ने विश्वास गर्नु, उसको बानी पनि बिग्रिन्छ। त्यस कारण सक्नेले काम गर भनेर तपाईँ हामीले पनि भन्नै बस्छ। हामी मात्रै कोही पनि आफ्नो परिवारका सदस्यहरू छन् काम चाहिँ गर, त्यसपछि माने सम्मानपूर्वक जिउ भन्नु पऱ्यो, त्यसको लागि हामी गर्छौँ। त्यो गर्न नसक्ने हामी व्यवस्थापन गर्छौँ, मानव सेवा आश्रम लगेर गर्छौँ। अहिले पनि खाइरहेका साथीहरूले त्यहाँ खुवाउने चाहन्छन् भने पार्टी पालिस्टी लग्यो, त्यो व्यवस्था हामी गर्छौँ। र आज चाहिँ त्यहाँ खुवाउँछ भने त्यहाँ हस्तक्षेप गरेनौँ, उहाँले आफै पनि बुझिदिनु पऱ्यो कि त्यसलाई स्वार्थको लडाइँ, राजनीतिक लडाइँ होइन, वैचारिक लडाइँ होइन। कसैको चाहिँ अघिया भने फोटो बेचेर के गरेको भनेदेखि छ, फोटो पनि मैले अनलोड गर्न चाहन्छु। कसैले पनि त्यो फोटो भनेको सार्वजनिकमा अन्तर्राष्ट्रिय स्तरमा धेरैतिर बाली युट्युबमा जाने भयो भने उहाँको स्वाभिमान चोट लाग्छ। हामी विश्वमा जाँदाखेरि विदेशमा जाँदाखेरि ऐतिहासिक सांस्कृतिक सहरबारे हामी गौरव गर्छौँ, अहिले यही फोटो र यही युट्युबमा सबै भिडियोहरू विदेशमा गयो भने त्यहाँ भएका नेपालीहरूले अरूसँग कसरी पेस गर्ला? अघि यहाँ एकजना बहिनी सोधेको आँखामा आँखा जुधाएर कुरा गर्न सक्नुहुन्छ कि हुँदा भन्दाखेरि, त्यो नेपालीले अरू विदेशीसँग कुरा गरेर आँखाको उसको ताउको के होला, उसको शिर के होला? त्यस कारण कसैको शिर न्यून गरिकन कसै पनि बाध्यतालाई बेचेर आफ्नो स्वाभिमान बचाउने, आफ्नो अभिमान बचाउने, यो राजनीतिक आस्थालाई प्रदर्शित गर्ने र युगोको लडाइँ चाहिँ बनाउँ नबनाऊ भन्ने अनुरोध गर्न चाहन्छु। यो युगो कुनै पनि होइन, त्यस कारण म चाहिँ अहिले त्यहाँ पनि केही पनि गर्न चाहँदैनौँ। त्यो उहाँहरूलाई अझ पनि रिक्वेस्ट गर्छौँ, उहाँहरूले सम्झाइ बुझाइ यसको व्यवस्थापन गर्छौँ, किन मैले राज्य भएको नाटक काठमाडौँ महानगरपालिका जिम्मेवार छ, जिम्मेवारपूर्वक त्यो व्यवस्थापन गर्छौँ। र चाहिँ अहिले खाना खाइरहेको मैले सबै है एकैचोटि कसको कसो एउटा प्रश्न हुँदाखेरि समग्रमा धेरैको जिज्ञासा छ, समग्र मैले जवाब दिने कोसिस गरेको छु। र अहिले काठमाडौँ महानगरपालिकाले कतिलाई रोजगारी दियो भनेदेखि तथ्याङ्क चाहियो भनेदेखिको छ, मलाई लाग्छ धेरै जसो व्यक्तिहरू हिजो सित्तैमा खाँदाखेरि चाहिँ आएको थियो, अहिले 15 वडाको अध्यक्ष यहीँ हुनुहुन्छ, उहाँले सोधे उहाँले बोल्नु होला कतिलाई खाना खुवाउनु भयो, कतिलाई चाहिँ राहत पार्नु भयो, कतिलाई चाहिँ त्यो श्रमसँग आधारित हो। अहिले श्रम के श्रम भनेको मैले यसमा उल्लेख गरेका छौँ, त्यो श्रम हामी गर्छौँ। र दाताको हिसाबले हेर्ने हो भने सबै बराबरको छ, कोही चाहिँ काम गर्ने भएपछि भागेका छौँ, आउँछ त्यहाँ बाँड्दाखेरि आउने ल काम गर्नुहोस् त तपाईँ कमसेकम त गर्न सक्ने काम गर्नुहोस् भन्दा काम त नगर्ने भन्यो भने गर्न सक्नेलाई काम गर्नलाई मेरिएका साथीहरूले सहयोग गर्नु है, गर्न नसक्नेलाई चाहिँ राज्यले हेर्ने हो, गर्न सक्ने परिश्रम गरेर खानुपर्छ, स्वाभिमान पनि बाँच्नुपर्छ भने सिकाउनुपर्छ, त्यसको लागि चाहिँ सित्तै बाँडेर राहत बाँध्ने नाममा त्यो क्षणिक रूपमा आयै पाउने नाममा क्षणिक रूपमा चाहिँ नि केही मैले मानवीय सेवा गरेँ जस्तो हुने, तर भोलि उसले नि बुझ्दाखेरि जसले आज त्यहाँ खाना खाइरहेको छ भोलि आफ्नो फोटो आफैले हेर्दा कसैको प्रगति विवरणमा क्यालेन्डरमा या पत्र पत्रिकामा आफ्नै फोटो त्यहाँ प्रकाशित हुँदाखेरि आफ्नो परिवारले हेर्दाखेरि आफै लज्जित हुनु नपर्छ, त्यस कुरामा हामी सचेत छौँ। मैले सबैलाई ध्यान आकर्षण गराउन चाहन्छु, त्यस्तो किसिमले मानवीय संवेदनामा कसैले पनि नखेलाउन त्यसलाई अहिले नगर्न अनुरोध गर्न चाहन्छु। र अहिले म कोही नेताहरूको नाम पनि लिन चाहन्न, या कोही पार्टीको नाम नेताहरूको नाम आयो त्यो सबैलाई थाहा नै भएको कुरा हुनाले मैले यहाँ बोलिराख्नु परेन, उहाँहरूसँग पनि हामी छलफल गर्छौँ। अहिले सबैसँग छलफल गरेर हामी यहाँ महानगरपालिकाको मेयरको मात्र निर्णय होइन, उपमेयरको मात्र निर्णय होइन, सिङ्गो कार्यपालिकाको मात्र होइन, सिङ्गो नगर अधिवेशनमै गरेको निर्णय हो। सिङ्गो अधिवेशनमा नगरेको निर्णय भनेको मेयर उपमेयर वडा अध्यक्ष कार्यपालिका सदस्य वडा सदस्यहरू र सम्पूर्ण विभागीय प्रमुखहरू बसेर हामीले बनाएको नीति हो, त्यो नीतिलाई हामी पालन गर्छौँ र कोहीलाई पनि फोको नहराइ गर्छौँ। यदि तपाईँसँग पनि कुनै त्यस्तो सूचना आयो भने त्यो हाम्रो सम्बन्धित वडा कार्यालयमा जानकारी गराउँला, त्यसको व्यवस्था पनि हामी गर्छौँ। मलाई लाग्छ यसमा अब तथ्याङ्क भनेको चाहिँ ठ्याक्कै तथ्याङ्क चाहिँ अहिले मसँग भएन, त्यसको तल सम्बन्धित वडा कार्यालय कुन व्यक्तिले काम पाएन गराउन जान्दा काम पाएन भने तपाईँले मलाई जानकारी गराउनुहोस्, त्यो मलाई चाहिँ काम दिलाउने जिम्मेवारी सम्बन्धित वडा कार्यालय सम्बन्धित वडा कार्यालय पठाइन्छ। पहिले पनि कतिपय व्यक्तिले राहत पाएन भनेर मलाई मेसेज आउँथ्यो, सम्बन्धित वडाहरूसँग भनेर उहाँलाई राहत पाएन भनेर भनेका छ, कसैले राहत नपाएको भन्ने छैन। अहिले पनि वडामा काम गरेर मलाई भयो भने मेरो उपमेयरलाई भन्नुहोस्,
तर मेरो उमेरका आइरहनु पर्दा सबै वडाहरूसँग सम्पर्क गर्नु उहाँले व्यवस्थापन गर्छ र अहिले केही समय चाहिँ खाइरहेको जानकारी मलाई पनि छ तपाईँलाई पनि छ अब यसलाई व्यवस्थित गर्दाखेरि व्यवस्थापन गर्दाखेरि यसलाई चाहिँ अब कसरी चित्त देखाउनु पर्यो होइन झन्डै राम्रै ठाउँमा गर्दाखेरि खोप पनि नरहने भएपछि यसमा आपत्तिको विषय चाहिँ कसैले मान्नु हुँदैन यसलाई व्यवस्थापन गरेर अगाडि बढौँ यो व्यवस्थापन गर्नेमा तपाईँले पनि जुन चासो राखेर महानगरपालिका पनि ध्यानाकर्षण गर्नुभएको छ महानगरपालिकाको पूर्ण ध्यानाकर्षण भएको छ र उहाँहरूसँग सम्बन्धित व्यक्तिहरूसँग सल्लाह गरेर भोको नरहने गरी काठमाडौँ महानगरपालिकाले जिम्मा लिन्छ यो ठोकर आउनुहोस् काम गरिसकेपछि कहिले भोलि त्यस्तो समस्या आयो भने फेरि तपाईँले प्रश्न उठाउनु होला पहिला काम गर्नु व्यवस्थापनमा सहयोग गर्नुहोस् यति भन्दै म ल्याएको सबैको संक्षिप्त रूपमा मैले तपाईँहरूको जिज्ञासा है